नमस्कार, यो हो न्यूज 24 टेलिभिजन। बेलुका 8 बजेको न्यूज बुलेटिनमा स्वागत छ। नागरिकता विधेयकले यति बेला मुलुकमा नयाँ तरङ्ग सृजना गरेको छ। यो विधेयकमा राष्ट्रपतिले गम्भीर सवाल उठाइन्, तर प्रतिनिधि सभाले यसलाई वास्तै गरेन। राष्ट्रपतिले देखाएको चासोलाई सामान्य सम्बोधनको प्रयास पनि गरेन, उल्टो राष्ट्रपतिको आलोचना गरियो। पूर्ववर्ती ओली सरकारमा अध्यादेश जारी भएको थियो। संविधानले अध्यादेश फिर्ता गर्न मिल्दैन, तर पनि त्यस बखत राष्ट्रपतिबाट गल्ती भएकै थियो, किनकि संविधान देशभन्दा माथि कदापि हुँदैन। राष्ट्रपतिले त्यो बेलामा दलहरूलाई बोलाएर छलफल गरिनन्। हो, त्यति बेला गल्ती गरेकाले अहिले पनि गल्ती दोहोऱ्याउनु पर्छ भन्न मिल्दैन। राष्ट्रपतिले राम्रो गरेकै हो। कानुन व्यवसायी अग्रज पत्रकारहरूसँग छलफल गरेर राष्ट्रपतिले विधेयकप्रति जनस्तरमा उठेको प्रश्न र चासोलाई महत्त्व दिएको देखिन्छ। यस्तो अवस्थामा सरकार र सदनले राष्ट्र प्रमुख व्यक्ति र संस्थालाई निर्वाह गरेको भूमिकाप्रति धारे हात लगाउने होइन, घनीभूत छलफल गरेर निकास निकाल्न सक्नुपर्छ। फेरि पनि दलभन्दा ठुलो राष्ट्रियता हो, संविधानभन्दा ठुलो देश हो। यो यथार्थ मनन गरेर संविधान र देश दुवैको हितमा काम गर्न प्रमुख राजनीतिक एक्टरहरू सक्रिय हुन आवश्यक छ। यसपटक गरेको सानो गल्ती मुलुकका लागि दूरगामी अहितको विषय नबनोस्। तपाईँ सांसद वा नेताहरूले एक दिन लिएको निर्णयले जीवनभर पश्चाताप गर्न नपरोस्। नेपालको भू राजनैतिक अवस्थिति र विश्वका उदयमान छिमेकी मुलुकको यथार्थ बुझेर निर्णयमा पुग्नु नै सबैका लागि हितकर हुनेछ। अब न्यूज बुलेटिनका हेडलाइन्स। नागरिकता विधेयकबारे राष्ट्रपतिसँग सरकार र संसदको शक्ति सङ्घर्ष हुने सङ्केत। राष्ट्रपतिलाई प्रमाणीकरण नगरी विधेयक थन्काउनेदेखि राजीनामा गर्न समेतको विज्ञको सुझाव। नेपालको चिया कम गुणस्तरीय बताएर रोक्ने भारतको तयारी। हजारौंको संख्यामा रहेका श्रमिकको रोजगारी गुम्ने खतरा। नेपाली चिया उद्योग र व्यवसायको लागि वास्तवमा प्रतिकूल छ भन्ने हाम्रो बुझाइ। लुम्बिनी प्रदेश सरकारको आम्दानी र आन्तरिक स्रोतमा कमी। मन्त्री, सांसद तथा कर्मचारीहरूलाई तलब भत्ता समेत खुवाउन मुस्किल। हामीले हाम्रो प्रशासनिक खर्च पनि धान्ने गरी आन्तरिक आम्दानी गरिरहेका छैनौँ। 2024 को आइसिसी अन्डर 19 विश्वकप क्रिकेटको रोडम्याप सार्वजनिक। 16 मुलुकले सहभागिता जनाउने। र अमेरिकी ग्रीन कार्डका लागि श्रीलङ्काका पूर्व राष्ट्रपति गोताबाया राजापाक्सेको आवेदन। मदिरा सेवन गरी लट्ठिएको भिडियो भाइरल भएपछि फिनल्यान्डकी प्रधानमन्त्री मरिनको आलोचना। हामी निरन्तर न्यूजमा छौं। विवादास्पद नागरिकता विधेयकबारे राष्ट्र प्रमुख, सरकार र संसद बीच शक्ति चर्कने अवस्था देखिएको छ। प्रतिनिधि सभाले विधेयक हुबहु पारित गर्दा राष्ट्रपति विद्यादेवी भण्डारीले आगामी कदमबारे कानुनविद तथा वरिष्ठ पत्रकारहरूसँग परामर्श गरेकी छन्। यसबाट राष्ट्र प्रमुख एकातिर र कार्यपालिका तथा व्यवस्थापिका अर्कोतिर हुने अवस्था सृजना भएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले संसदमा फिर्ता पठाएको नागरिकता विधेयकको बारेमा कानुनविद एवं वरिष्ठ पत्रकारहरूसँग बिहिबार लामै छलफल गरिन्। आफूले फिर्ता गरेको विधेयक जस्ताको तस्तै फिर्ता आउँदा नैतिक रूपमा अप्ठ्यारो हुने भएपछि राष्ट्रपतिले यस्तो परामर्श गरेकी हुन्। छलफलमा संविधानविद डाक्टर सुरेन्द्र भण्डारी, संविधानविद डाक्टर भीमार्जुन आचार्य, संविधानविद डाक्टर विपिन अधिकारी, अधिकारकर्मी सुबोध प्याकुरेल, वरिष्ठ पत्रकार आदित्यमान श्रेष्ठ र ध्रुवहरी अधिकारी लगायतको उपस्थिति थियो। छलफलमा सहभागीहरूले नेपाल नागरिकता ऐन 2063लाई संशोधन गर्ने बनेको विधेयकमाथि राष्ट्रपतिले दिएको सन्देशलाई सरकार र संसदले गम्भीर रूपमा नलिएको टिप्पणी गरेका छन्। राष्ट्रपतिले संवैधानिक दायरा अनुसार दिएको सुझावहरू मनन नगरी हठात र संसदीय मर्यादा विपरीत सरकार अघि बढेको उनीहरूको भनाइ छ। छलफलमा संविधानविद डाक्टर सुरेन्द्र भण्डारीले राष्ट्र प्रमुखले गरेका प्रत्येक संवैधानिक कदमका जिम्मेवारी प्रधानमन्त्रीले लिनुपर्ने अन्तर्राष्ट्रिय अभ्यास भए पनि नेपालमा भने दुर्भाग्यपूर्ण अवस्था देखिएको बताए। संविधानविद डाक्टर विपिन अधिकारीले राष्ट्रपतिको सन्देशमाथि संसदमा छलफल हुनुपर्ने भए पनि संसदमा आवश्यक विषयमा छलफल नै नभएको उल्लेख गरे।
त्यस्तै संविधानविद डाक्टर भीमार्जुन आचार्यले राष्ट्रपतिको सुझाव संवैधानिक प्रयोगको हिसाबले उत्कृष्ट भएको टिप्पणी गरेका थिए। त्यस्तै अधिकारकर्मी सुबोध प्याकुरेलले उग्र अराजकताका कारण मुलुक ज्वालामुखीमाथि उभिएको अवस्थामा रहेको विश्लेषण गरे। विज्ञहरूले दिएको सुझावपछि राष्ट्रपति भण्डारीले नागरिकताको समस्या लामो समयदेखि रहेको र त्यसलाई सुल्ट्याउनु पर्ने तर राष्ट्र र राष्ट्रियतालाई केन्द्रमा राख्नुपर्नेमा जोड दिएका छन्। त्यस क्रममा राष्ट्रपतिसँग 3 विकल्प रहेको सुझाव आएको थियो। पहिलो, हुबहु अनुमोदन गर्ने विकल्पमा धेरैको सुझाव परेको थिएन। दोस्रो विकल्पमा आफैले फिर्ता गरेको हुबहु अनुमोदन गर्नुभन्दा राजीनामा गर्न उचित हुने राय केही सहभागीले दिएका थिए। अर्को, फिर्ता पनि नपठाउने र अनुमोदन पनि नगर्ने भन्ने मत पनि केहीले दिएका थिए। राष्ट्रपति विद्यादेवी भण्डारीले नागरिकता विधेयक जसरी विवादित बनेको छ त्यसमा अब विधेयकलाई कसरी अगाडि बढाउन सकिन्छ भन्ने विषयमा आज गरेको छलफलको विषयमा नै थप जानकारी दिनका लागि यति बेला हामीसँग वरिष्ठ पत्रकार देवप्रकाश त्रिपाठी टेलिफोन सम्पर्कमा जोडिनु भएको छ। त्रिपाठी सर, यहाँलाई स्वागत छ न्युज 24 टेलिभिजनमा। धन्यवाद। हजुर, मुख्य गरी आज भएको कानुनविद र पत्रकारहरूसँगको छलफलमा राष्ट्रपतिलाई 3वटा विकल्पमा मुख्य रूपमा छलफल गरिएको भनिएको छ। 3वटा विकल्पमा कि त हुबहु त्यसलाई पारित गर्नुपर्ने स्थिति, अर्को भनेको नैतिकताको आधारमा राजीनामा दिनुपर्ने, अर्को भनेको फिर्ता पनि नपठाउने, अनुमोदन पनि नगर्ने। ती आवाजहरू कसरी आएका थिए? यी 3 विकल्पलाई कसरी हेर्न सकिन्छ त्रिपाठी सर? पहिलो कुरा, अब तपाईँहरूले जुन रूपमा यो कुराहरू ल्याउनु भएको छ, अब त्यहाँ चाहिँ उहाँले डिफ्रेन्ट सेक्टरका मानिसहरूसँग परामर्श लिनु खोजेका चाहिँ आफूले जुन विधेयक नागरिकता विधेयक आएको छ त्यस सम्बन्धमा पुनर्विचार गर्नुपर्ने भनेर जुन लेखी पठाइयो त्यो ठिक थियो कि थिएन, त्यो सही थियो कि थिएन, तपाईँहरूको धारणा के छ भनेर उहाँले जान्न चाहनु भएको थियो। दोस्रो कुरा, अब कसरी जाँदाखेरि उचित हुन्छ भनेर उहाँले सुझाव सुन्न चाहनु भएको थियो। त्यसमा धेरैको धेरै प्रकारको सुझावहरू आयो र त्यस्तो कङ्क्रिट फर्ममा एउटै यो चाहिँ गर्नुपर्छ भन्ने कसैको छैन। तर समग्रमा के थियो भने यो चाहिँ संविधानको रक्षा गर्ने कुरा, राष्ट्रको रक्षा गर्ने कुरासँग पनि जोडिन्छ र संविधान अनुसार गरिने कामहरू सँगै राष्ट्रको रक्षालाई पनि प्राथमिकतामा राख्नुपर्ने हुन्छ भन्ने कुराहरू आयो र राष्ट्रपतिजी नागरिकता विधेयकमा भएको केही कुराहरूलाई लिएर अलिक बढी नै गम्भीर पायौँ हामीले। र खास गरिकन सबभन्दा गम्भीर विषय त के पर्यो भने राष्ट्रपतिजीले संसदबाट आएको विधेयकलाई एकपटक यो विषयमा स्पष्ट गरेर ल्याउन, पुनर्विचार गरेर ल्याउनको लागि भनेर संसदलाई उहाँले आग्रह गर्नुभयो। तर त्यो चाहिँ नि संसदभन्दा बाहिर गयो। त्यो चाहिँ राजनीतिक पार्टीहरूको चाहिँ बैठकमा कसरी पुग्यो? सबभन्दा पहिलो कुरा, संसदले दिनुपर्ने जवाफ राजनीतिक पार्टीहरू बसेर सत्ता गठबन्धनका मानिसहरू बसेर उहाँहरूले एउटा धारणा बनाएर दिनुभयो, यो हामी कुनै हालतमा पनि चाहिँ जताको तस्तै चाहिँ राष्ट्रपति समक्ष नै पठाइदिन्छौँ फेरि भनेर दलहरूले भन्यो। दलहरूलाई राष्ट्रपतिले सोध्नु भएकै थिएन। राष्ट्रपतिले पुनर्विचार गर्न पठाएको संसदलाई, यो संसदभन्दा बिचमा यो कसरी आइपुग्यो भन्ने कुरा चाहिँ एउटा गम्भीर प्रश्न उठ्यो र यो विषयलाई लिएर राष्ट्रपति अत्यन्त चिन्तित भएको पायौँ हामीले। किनभने यो संवैधानिक अभ्यासमा गैर संवैधानिक पक्षको प्रवेश भयो भन्ने कुरा हो। त्यो विषयमा पनि त्यहाँ चाहिँ नै गम्भीरता साथ कुराहरू उठ्यो र कमसेकम राजनीतिक दलहरूले पनि संविधान अनुसारको व्यवहार गरिदिए हुन्थ्यो, राज्यका अन्य निकायहरूले पनि संविधानलाई ध्यान दिए हुन्थ्यो भन्ने कुराहरू त्यो। जस्तो त्रिपाठी सर, अब यसरी हेर्दाखेरि राष्ट्र प्रमुख एकातिर र कार्यपालिका र व्यवस्थापिका अर्कोतिर भन्ने अवस्था त देखियो। यसले भोलिको दिनमा के सन्देश देला? यसमा राष्ट्रको पक्षधर, संविधानका पक्षधर एकातिर र बल्मी चाहिँ पक्षधर अर्कोतिर भन्न मिल्यो। किनभने अब नागरिकताको जुन प्रश्न छ, नेपालमा यो राष्ट्रियतासँग गाँसिएको विषय हो, यो दूरगामी महत्त्वको विषय हो र 50औं वर्षदेखि यो मुद्दा उठेको छ। हरेक पटक समाधान भइसक्यो भन्ने पनि सोचिएको छ, तर समाधान कहिले पनि नभएको जस्तो पनि देखिएको छ। भनेपछि यसलाई राजनीतिक विषयलाई नागरिकताको विषयलाई राजनीतिकरण गरियो।
नेपालको नागरिकता भनेको चाहिँ राष्ट्रियतासँग गाँसिएको छ, भविष्यमा गएर सार्वभौमिक सर्वोच्चतासँग पनि गाँसिएको छ। त्यसैले यो अत्यन्त संवेदनशील र गम्भीर विषयमा राजनीतिक क्षेत्र पनि गम्भीर हुनुपर्छ र आम नेपाली जनता पनि गम्भीर हुनुपर्छ भन्ने कुरा हो। यसलाई चाहिँ राष्ट्रपति भर्सेस राजनीतिक दल, सत्तारूढ दल भनेर चाहिँ हामीले बुझ्नु पनि हुँदैन, बुझाउनु पनि हुँदैन। यसलाई हामीले सरसर्ती हेर्दाखेरि राष्ट्रपतिमाथि नै एउटा नैतिकताको प्रश्न उठेको हो भन्दै गर्दाखेरि यसलाई स्वीकार्न मिल्छ अथवा यो स्थिति आउन सक्ने सम्भावना त थियो। नैतिकताको प्रश्न त जब राष्ट्रपतिले केही गम्भीर प्रश्नहरू उठाएर विधेयक त्यसरी फिर्ता गरेपछि प्रधानमन्त्रीजीले चाहिँ पदबाट राजीनामा दिनुपर्थ्यो। नैतिकताको प्रश्न हो भने यस्तो खालको चाहिँ पुनर्विचारै नगरिकन जस्ताको तस्तै गर्नुपर्छ भन्ने यो राजनीतिक दलहरूले जो बिचमै चाहिँ छिड्के हानेर एउटा निर्णय गरे र डिक्टेट गराए संसदलाई, व्हिप जारी गराएर, त्यो विषयमा चाहिँ नैतिक प्रश्न गर्ने हो भनेदेखि सत्तारूढ दलका सबै प्रमुख नेताहरूले राजीनामा दिनुपर्ने अवस्था हो अहिलेको चाहिँ यो विषयमा। किनभने उहाँहरूले संविधान गैर संवैधानिक काम गर्नुभएको छ। त्यसैले यसलाई हामीले राष्ट्रपतिको र अरू राजनीतिक दलको सरकारको बिचको विवादको रूपमा यो विषय हुँदै होइन, त्यसरी बुझ्नु बुझाउनु हुँदैन। यो विषय भनेको केवल राष्ट्रियतासँग गाँसिएको विषय हो, दूरगामी महत्त्वको। हरेक नेपालीले नेपाली भएर सोचेर एउटा धारणा बनाउनु पर्ने र चाहिँ सोही बमोजिम चाहिँ निर्णय होस् भएर कामना गर्नुपर्ने विषय हो। हस्, धन्यवाद त्रिपाठी सर यहाँलाई। धन्यवाद सर। यति बेला हामीसँग वरिष्ठ पत्रकार देवप्रकाश त्रिपाठी जोडिनु भएको थियो। नागरिकता विषय थप पेचिलो बन्दै गइरहेको अवस्थामा राष्ट्रपतिको अबको भूमिका के हुनुपर्छ, संसदले हुबहु नागरिकता विधेयकलाई पारित गरेको अवस्थामा भन्ने विषयमा हामीले थप उहाँसँग कुराकानी गरेका थियौँ। निर्वाचन आयोगले निर्वाचन अधिकृतको कार्यालय स्थापनामा आवश्यक सहयोग र सहजीकरण गर्न सरकारलाई निर्देशन दिएको छ। मङ्सिर 4 गते एकै चरणमा हुने प्रतिनिधि सभा तथा प्रदेशसभा सदस्य निर्वाचनका लागि मन्त्री परिषद कार्यालय, गृह मन्त्रालय र संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयलाई आयोगले निर्देशन दिएको हो। निर्वाचन क्षेत्रको केन्द्रमा तथा सुरक्षाको दृष्टिकोणले उपयुक्त ठाउँमा निर्वाचन अधिकृतको कार्यालय स्थापनाका लागि भवन उपलब्ध गराउन आयोगले भनेको छ। निर्वाचन आयोगले तोकिए बमोजिमको बजेटको सीमाको परिधिभित्र रही भाडामा लिनुपर्ने व्यवस्था भएकोले सकेसम्म सरकारी भवनको व्यवस्था गर्न आग्रह गरेको छ। यस्तै मुख्य निर्वाचन अधिकृतको कार्यालय र निर्वाचन अधिकृतको कार्यालयलाई आवश्यक पर्ने सरकारी भवन, फर्निचर, इलेक्ट्रोनिक सामान, सवारी साधन लगायतका भौतिक सामग्रीहरूको व्यवस्थापन गरी तयारी अवस्थामा राख्न पनि आयोगले सरकारलाई निर्देशन दिएको छ। यसैगरी आयोगले आसन्न निर्वाचन प्रायोजनका लागि आवश्यक कर्मचारी व्यवस्थापनका लागि पनि सरकारलाई निर्देशन दिएको छ। संघीय तथा प्रदेश निजामती सेवा वा स्थानीय तहको स्थायी कर्मचारी वा स्थायी शिक्षकहरूलाई अनिवार्य खटाउनु पर्ने भएकाले दरबन्दी अनुसारको कर्मचारी पद रिक्त नहुने गरी भदौ 20 गतेभित्र अनिवार्य पदस्थापन गरी खटाउने व्यवस्था मिलाउन पनि आयोगले सरकारलाई निर्देशन दिएको छ। जनता समाजवादी पार्टी जसपाले प्रदेश तथा प्रतिनिधि सभा निर्वाचनको तयारीका बारेमा छलफल थालेको छ। जसपा संघीय परिषद अध्यक्ष रहेका डाक्टर बाबुराम भट्टराई पार्टीबाट अलग भएपछि राजनीतिक समितिको पहिलो बैठक बसेको हो। 3 दिनदेखि चलेको राजनीतिक समितिको बैठकमा पार्टी अध्यक्ष उपेन्द्र यादवले विभिन्न विभागको गठन, प्रदेश तथा राष्ट्रिय समितिको इन्चार्ज, सह इन्चार्ज, आसन निर्वाचनका लागि उम्मेद्वार चयनको मापदण्ड लगायतका विषयवस्तु समेटेर प्रस्ताव पेश गरेका छन्। बैठकमा मङ्सिर 4 गते घोषित प्रदेश तथा संघीय निर्वाचनमा पार्टीको आगामी रणनीति, उम्मेद्वार चयन प्रक्रिया, उम्मेद्वारको मापदण्ड लगायत विषयमा छलफल भएको छ। यादवको राजनीतिक प्रस्तावमा उम्मेद्वारको मापदण्ड पनि उल्लेख छ। बैठकमा चुनावी गठबन्धनका विषयमा पनि छलफल भएको नेताहरूले बताएका छन्। सङ्घ तथा प्रदेशको निर्वाचनमा कांग्रेस माओवादी सहितको गठबन्धनबाटै अघि बढ्ने कि लोकतान्त्रिक समाजवादी पार्टीसँग तालमेल गर्ने भन्ने बारेमा पनि छलफल भएको छ। केही नेताहरूले लोसपासँगको तालमेललाई जोड दिएका छन्। पदाधिकारी टुङ्गो लगाउन बसेको नेकपा माओवादी केन्द्रको स्थायी कमिटीको बैठक शुक्रबार बसेकोमा कुनै निष्कर्षमा नपुगी सकिएको छ। बिहान बसेको स्थायी कमिटी बैठकमा पदाधिकारी बारे छलफल भए पनि टुङ्गो लाग्न सकेन। अध्यक्ष पुष्पकमल दाहालको व्यस्तताका कारण पनि पदाधिकारीको टुङ्गो लाग्न नसकेको बताइएको छ। प्रवक्ता कृष्ण बहादुर महराका अनुसार पदाधिकारी बारे लगभग टुङ्गिएको छ, निर्णय गर्न मात्रै बाँकी छ। प्रवक्ता महराले यसबारे थप छलफल गरी निर्णय गर्न शनिबार दिउँसो 1 बजे फेरि बैठक बस्ने जानकारी गराए। छलफलका विषयहरू कुनै पनि बाँकी रहेन। अहिले पदाधिकारीको विषय पनि करिब हामीले छलफल गरेका छौँ। राम्रो छलफल भएको छ। फेरि पहिले जस्तो अलिकति केही छ कि भन्ने होइन। हाम्रो
स्थायी कमिटीभित्र पदाधिकारीको विषयमा, कार्यक्रमको विषयमा, कार्ययोजनाको विषयमा विस्तृत रूपमा र गम्भीर रूपमा छलफल भएको छ। बैठकमा मङ्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेश सभाको चुनावका विषयमा पनि छलफल भएको छ। हामी निरन्तर न्युजमा छौं। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले राजनीतिक स्थायित्वका लागि सबै राजनीतिक दलहरूको भूमिका रहने बताएका छन्। शुक्रबार काठमाडौँमा आयोजित यङ कम्युनिस्ट लीग नेपालको दोस्रो राष्ट्रिय भेलालाई सम्बोधन गर्दै अध्यक्ष दाहालले यस्तो बताएका हुन्। सबै दलहरूले आफ्नो पूर्वाग्रह त्याग्नुपर्ने भन्दै उनले सुशासन स्थापना र देशको विकासको निम्ति सबै दलको सामूहिक भूमिकाको आवश्यकता पर्ने बताएका छन्। अब कुन विचार र नेतृत्वबाट राष्ट्रिय एकताबद्ध हुन सक्छ भन्ने विषयमा मनन गर्नुपर्ने बेला आएको उनको भनाइ छ। राज्यलाई ठिक ढङ्गले नेतृत्व नगरिकन जनता र इतिहासको यो आकाङ्क्षा पुरा हुनेवाला छैन। त्यसकारण युवा साथीहरू, तपाईहरुले एकचोटि संकल्प गर्नुपर्छ, हामीहरूले एकचोटि फेरि संकल्प गर्नुपर्दछ कि परिवर्तनको वाहकहरूलाई पन्छाएर परिवर्तन विरोधीहरूको हातबाट यो देशमा सुशासन र विकास असम्भव छ भन्ने कुरा प्रमाणित गर्नको लागि तपाईहरुले चुनौतीको सामना गर्नै पर्नेछ। देशको राजनीतिक परिवर्तनहरूमा पार्टीको युवा संगठन यङ कम्युनिस्ट लीग नेपालले महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने गरेको भन्दै उनले प्रशंसा समेत गरे। नेकपा एमालेका सचिव योगेश भट्टराईले आफ्नो पार्टीले आगामी प्रदेशसभा र प्रतिनिधि सभा निर्वाचनमा बहुमत ल्याउने गरी तयारी गरिरहेको बताएका छन्। पार्टीको स्वास्थ्य तथा जनसङ्ख्या विभाग प्रमुख समेत रहेका सचिव भट्टराईले सङ्घ र प्रदेश दुवैमा बहुमत ल्याएर सरकार बनाउने गरी पार्टीले आगामी निर्वाचनको तयारी गरिरहेको बताएका हुन्। उनले आगामी निर्वाचनका लागि आफ्नो पार्टीले जनताको आकाङ्क्षा अनुरूपको घोषणापत्र निर्माण गर्ने प्रतिबद्धता समेत व्यक्त गरेका छन्। उनले पार्टीले तयार पार्ने चुनावी घोषणापत्र मुलुकमा विद्यमान आजको चुनौतीहरूलाई सामना गर्न सक्ने, जनपक्षीय र नेपालको राष्ट्रिय हितलाई सम्बोधन गर्न सक्ने खालको हुने पनि बताए। हाम्रो घोषणापत्र बढी व्यावहारिक, बढी उपयोगी, गर्न सकिने, अनावश्यक पपुलारिटीको हिसाबले होइन, एउटा चाहिँ राजनीतिक दलको हिसाबले भोलि गर्न सकिने मुद्दाहरूमा केन्द्रित हुँदै, व्यावहारिक मुद्दाहरूमा केन्द्रित हुँदै र विश्वव्यापी हाम्रो कमिटमेन्टहरूलाई पनि सम्बोधन गर्दै अगाडि जाने घोषणापत्र हामी बनाउनेछौँ। सचिव भट्टराईले पार्टीको स्वास्थ्य तथा जनसङ्ख्या विभागले आगामी निर्वाचनका लागि बनाउन लागेको घोषणापत्रको मस्यौदाका लागि आवश्यक सुझाव दिन पनि विज्ञहरूलाई आग्रह गरेका छन्। एमालेका सबै विभागलाई यही भाद्र 15 गतेभित्र चुनावी घोषणापत्रका लागि मस्यौदा बुझाउन पनि निर्देशन दिएको छ। नेपाली कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले काठमाडौँको फोहोर उठाउन नसक्नु लज्जास्पद रहेको बताएका छन्। शुक्रबार काठमाडौँमा आयोजित कमरेडको जनै पुस्तक विमोचन कार्यक्रममा बोल्दै महामन्त्री शर्माले यस्तो बताएका हुन्। फोहोर व्यवस्थापन समस्याको दीर्घकालीन समाधानका लागि सबै राजनीतिक दलहरूले साझा ढङ्गले सोच्नुपर्ने उनको भनाइ छ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहलाई साथ दिनुपर्ने भन्दै उनले बन्सरी डाँडाका नागरिकहरूको मागको पनि राज्यले सम्बोधन गर्नुपर्ने बताए। तीन तहको सरकारले यसलाई सम्बोधन गर्न नपर्ने भन्ने होइन, 21औं शताब्दीमा आँगनको फोहोर कसरी सफा गर्ने भन्ने विषय होइन। 21औं शताब्दीमा यो विषयलाई सम्बोधन गर्नलाई हामी जुन तहबाट कमजोरी भइरहेको छ, चाहे केन्द्रबाट, चाहे प्रदेशबाट, चाहे स्थानीय तहबाट, यस्तो विषयलाई सम्बोधन गर्नुपर्छ। समस्या समाधानका लागि सङ्घ, प्रदेश र स्थानीय तह सबै जिम्मेवार हुनुपर्नेमा उनको जोड छ। न्युजहरू अझै बाँकी नै छन्, अब पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौं। नेपाल लगायतका तेस्रो मुलुकबाट भारत पुग्ने चियालाई कम गुणस्तर बताएर रोक्ने तयारी गरेको छ। त्रुटिपूर्ण आरोप लगाएर नेपाली चियालाई भारतमा प्रतिबन्ध लगाएमा स्वदेशी उद्योगी मारमा पर्ने पक्का छ। भारत स्थित दार्जिलिङका केही स्वार्थ समूहका व्यवसायले चालेका कदमले हजारौं संख्यामा रहेका श्रमिकको रोजगारी गुम्ने खतरा समेत बढेको छ। एक रिपोर्ट। भारत बाहेक अन्य मुलुकबाट भित्रिने चिया कम गुणस्तर भएकाले चियाको नै बदनाम हुने भन्दै प्रतिबन्ध लगाउने तयारी गरेको छ।
भारतको दुवै सदनमा यो प्रस्ताव पुगेसँगै यति बेला नेपाली व्यवसायी त्रसित बनेका छन्। प्रस्तावमा नेपाली चिया कम गुणस्तर भएको त्रुटिपूर्ण आरोप समेत लगाइएको छ। समग्र भारतको उत्पादनमा नेपाली चियाले खासै प्रभाव नपारे पनि भारत स्थित दार्जिलिङको उत्पादनमा भनी धक्का दिएकाले यो विषय अगाडि आएको आकलन गरिएको छ। दार्जिलिङका नै केही स्वार्थ समूहका व्यवसायीका कारण यो विषय पेचिलो बनिरहेको छ। प्रस्ताव भारतको सदनबाट सदर भए नेपाली चिया व्यवसाय धराशायी हुने पक्का छ। हजारौंको संख्यामा रहेका श्रमिक र उसको परिवारको आम्दानीको स्रोत खोसिएर बिचल्ली हुने खतरा समेत बढेको छ। भारतीय न्युजपेपरहरूमा समाचार माध्यममा आइरहेको छ, त्यो कुरा लागू भयो भने त नेपालको चियाका व्यवसाय त साफै हुन्छ। किनभने हाम्रो बाध्यता के हो भने आज यसमा 10,000 भन्दा बढी किसानहरू र त्यसमा आश्रित परिवारहरू भनौँ न, प्रति किसानको 5 जना पनि परिवार लियौँ भने 50,000 हुन्छ, यो चियामा आश्रित छन्। नेपालको उत्पादनले समग्र भारतसँग प्रतिस्पर्धा गर्न नसक्ने एवं भारतीय बजारमा खासै प्रभाव नपार्ने दाबी छ। स्वदेशी चिया सिधै अन्तर्राष्ट्रिय बजारमा पुग्न कठिन भएकाले भारतको भर पर्नुपर्ने बाध्यता छ। तर नेपाली चियाले दार्जिलिङको उत्पादनलाई धक्का दिएकोमा दुई मत भने छैन। नेपालले युरोप लगायत अन्य मुलुकमा एकल रूपमा चिया पठाउने क्षमता नरहेकाले भारतको यो कदमले चिया उद्योगलाई ठुलै धक्का दिने पक्का छ। द टी स्पेसल्ली फ्रम नेपाल भनेकोले गर्दा र त्यो प्रतिवेदन चाहिँ उहाँले निर्माण गरिसके पछाडि राज्यसभाको अध्यक्ष मार्फत र चाहिँ लोकसभाको सभामुख मार्फत चाहिँ नि अब हाम्रो बुझाइमा चाहिँ के हो भने संसदमै प्रस्तुत गरेर त्यसलाई चाहिँ कानुनी रूपमै लिएर जान खोजेको जस्तो देखिन्छ। र यो कुरा चाहिँ नि नेपाली चिया उद्योग र व्यवसायको लागि वास्तवमा प्रतिकूल छ भन्ने हाम्रो बुझाइ र अहिले देखिएको सतहमा आएको समस्या चाहिँ वास्तवमा त्यही नै हो। नेपाली चियालाई कम गुणस्तरको त्रुटिपूर्ण आरोप लगाएर प्रतिबन्ध लगाउने विषय सान्दर्भिक छैन। प्रस्ताव कार्यान्वयनमा आए स्वदेशी चिया व्यवसायी र यसमा आश्रित हजारौं श्रमिक बिचल्ली हुने पक्का छ। विषयलाई हलुका रूपमा नलिएर कूटनीतिक पहलबाट समाधान गर्नुपर्ने देखिएको छ। नेपाली चियाले भारत स्थित कोलकाता, आसाम र सिलगढीको अक्सन सेन्टरमा भाग लिँदा हालको समस्या टर्ने देखिएको छ। भारतको त्रुटिपूर्ण आरोप पनि समाधान हुनेछ भने व्यवसायीले पनि सही मूल्य पाउने निश्चित छ। नेपाल सरकारले चियालाई अक्सन सेन्टरमा लैजाने प्रयास गर्नुपर्ने देखिएको छ। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा सुनिल गुरुङ र कान्छा डङ्गोलका साथमा टिभी जर्नलिस्ट रबिन ठकुरी, काठमाडौँ। यति बेला सबैभन्दा बढी चर्चा पूर्वको धरान नगरपालिकाको छ। नगरमा सबैभन्दा ठुलो समस्या खानेपानीको छ। यही खानेपानी समस्यासँग जुझ्दै र सङ्घर्ष गर्दै आएका हर्क साङपाङलाई धरानवासीले मेयर बनाइदिए। मेयर निर्वाचित भएपछि उनको ध्यान धरानवासीलाई पानी खुवाउनमै केन्द्रित छ। धरानमा जस्तै कैलालीको चुरे गाउँपालिका 3 सहजपुरमा पनि खानेपानीको उस्तै समस्या छ। एक रिपोर्ट। कैलालीको चुरे गाउँपालिका वडा नम्बर 3 का स्थानीय राजनीतिक दलका नेताहरूले खानेपानीको समस्यालाई चुनावी एजेन्डा बनाउँदै आएका छन्। चुरे गाउँपालिकाको सहजपुरमा खानेपानीको समस्या वर्षौंदेखिको हो। पछिल्लो समय त यहाँ रहेका सरकारी कार्यालयहरूमा समेत खानेपानी उपलब्ध नहुँदा कर्मचारीहरूलाई समस्या भएको छ। सब डिभिजन वन कार्यालय, स्वास्थ्य चौकी, पशु स्वास्थ्य केन्द्र तथा 3 नम्बर वडा कार्यालय लगायतका सरकारी कार्यालयहरू सहजपुरमै रहेको छ। खानेपानी अभावले गर्दा हातमुख धुन समेत मिनरल वाटर किन्नुपर्ने बाध्यता रहेको कर्मचारीहरू बताउँछन्। पानीको चाहिँ यहाँ स्रोत नै कम छ र सबसाधन भन्दा पनि खास गरेर हाम्रो यो ठाउँमा हाम्रो सब डिभिजन वन कार्यालय सहजपुर ठाउँ भएको ठाउँमा हाम्रो वन कार्यालयसँग जोडिएकै यहाँ स्वास्थ्य चौकी छ, सडकको छ हैन, र यहाँ एउटा धारा छ। त्यो धारामा चाहिँ सुक्खा सिजन लाग्ने बित्तिकै पानी आउँदैन हैन। यसपालि त वर्षा भइसकेपछि पनि अहिलेसम्म पानी आएको छैन। सरकारी बजेटबाटै पानी किन्न पाइने भएपछि सरकारी कार्यालय त चल्छ नै, तर स्थानीयवासीले पानी किनेर प्रयोग गर्न सक्दैनन्। त्यसैले स्थानीयवासी घण्टौं हिँडेर खोलाको पानी बोक्न बाध्य छन्। हजुर हामीलाई अब टाढाबाटको पानी ल्याउनु छ, अब पाइप अब छैन, अब छोटो पाइप छ, त्यही समस्या छ हामीलाई। टङ्की बन्द गरेर टाइममा खोल्छौँ, त्यो उनीहरूले पुग्छ,
जेठो त्यो पनि पुग्दैन, त्यो पनि नाउला खोला यताउता पुगेर ओडा कार्यालयमा रहेको सहजपुर मात्रै होइन 3 नम्बर ओडामै पर्ने अन्य गाउँहरूमा पनि खानेपानीको समस्या छ। पानी अभावका कारण सडक किनाराको दूषित पानी समेत उपभोग गरिरहेका छन्। बुढाबुढीदेखि बालबालिका समेत रित्ता जर्किन र बोतल बोकेर पानीको खोजीमा हिँडिरहेका भेटिन्छन्। स्थानीय सरकार गठन भएपछि धेरैले पानीको अभाव मेटिने आशा गरेका थिए। जनप्रतिनिधिको पहिलो कार्यकाल सकियो, तर पानीको समस्या सकिएन। नवनिर्वाचित जनप्रतिनिधिले पनि खानेपानीको समस्यालाई चुनावी एजेन्डा बनाएका थिए। सोही अनुसार खानेपानी व्यवस्थापनका लागि सक्दो पहल गर्ने वडा अध्यक्ष खगेन्द्र खडायाले आश्वासन दिएका छन्। खानेपानीको चाहिँ समस्या चाहिँ को रूपमा छ। अहिले अब हामीले पनि यसलाई चाहिँ कसरी अगाडि बढाउने, के गर्ने भन्ने कुराहरूमा हिजोका भएका गतिविधिहरूलाई पनि हामीले चाहिँ अगाडि बढाउनलाई त्यो चाहिँ सुरुवाती गर्न खोजेका छौँ। कसरी चाहिँ कहाँ गएर अड्केका हुन् भन्ने कुराहरूको खोजमा छौँ। पानी नहुँदा विद्यार्थीहरूलाई पनि उस्तै शास्ति छ। खानेपानी समस्या समाधानका लागि 4 वर्ष अघि लिफ्टिङ प्रविधिबाट पानी तान्ने योजनाका साथ घट्टे खोला खानेपानी योजना सुरु गरिएको थियो। बजेट अभावले अहिलेसम्म पनि यो योजना पूरा हुन सकेको छैन। न्युज 24 टेलिभिजनका लागि कैलालीबाट टिभी जर्नलिस्ट अर्जुन बोहराको रिपोर्ट। हामी निरन्तर न्युजमा छौं। संघीयताको कार्यान्वयनसँगै बनेका प्रदेश सरकारहरूले जनस्तरमा प्रभावकारी कार्यक्रम सञ्चालन गर्न सकेका छैनन्। 5 वर्षको अवधिमा मुलुकभरका प्रदेश सरकारको आम्दानी र आन्तरिक स्रोत निकै कम छ। यस अवस्थाबाट लुम्बिनी प्रदेश पनि अलग छैन। मिनी नेपालको रूपमा परिचित लुम्बिनी प्रदेशको आफ्नो आन्तरिक आम्दानीबाट सरकारका मन्त्री, सांसद तथा कर्मचारीहरूलाई तलब भत्ता समेत खुवाउन मुस्किल भएको छ। एक रिपोर्ट। लुम्बिनी प्रदेश सरकारले आफ्नो आम्दानीबाट मन्त्री, सांसद र कर्मचारीलाई तलब भत्ता समेत खुवाउन नपुग्ने अवस्था छ। यस प्रदेशमा भागबण्डाका कारण मन्त्रालय विभाजन गरी टुक्र्याउँदा व्ययभार बढेकोले यस्तो अवस्था आएको देखिन्छ। त्यसमा पनि अनावश्यक रूपमा गरिएको नियुक्ति, कर्मचारी, सल्लाहकार सहितका सेवा सुविधाका लागि प्रदेश सरकारले संघीय सरकार र स्थानीय सरकारको भर पर्नुपर्ने बाध्यता छ। हामी त्यति खुसी मनाइहाल्नु पर्ने अवस्थामा छैनौँ। हामीले हाम्रो प्रशासनिक खर्च पनि धान्ने गरी आन्तरिक आम्दानी गरिरहेका छैनौँ। आम्दानी बढाएर जानुपर्नेछ, स्रोत खोज्नुपर्नेछ। लुम्बिनी सरकारले गत आर्थिक वर्ष 2078-79 मा 90.62% लक्ष्य हासिल गरेको दावी गरे तापनि राजस्व सङ्कलनमा भने सरकारले लक्ष्य भेटाउन सकेन। आर्थिक वर्ष 2078-79 मा प्रदेश सरकारले आन्तरिकतर्फ 3 अर्ब 49 करोड 11 लाख रुपैयाँ मात्र आम्दानी गरेको छ। संघीय सरकारबाट राजस्व बाँडफाँड बापत 7 अर्ब 87 करोड 46 लाख रोयल्टीबाट 36 करोड 10 लाख र स्थानीय सरकारको राजस्व बाँडफाँडबाट 1 अर्ब 16 करोड 28 लाख प्रदेश सरकारलाई प्राप्त भएको थियो। त्यसैबाट प्रदेश सरकारले खर्च चलाएको छ। खर्चतर्फ गत आर्थिक वर्षमा प्रदेश सरकारले कर्मचारी तलब भत्ता, सेवा सुविधा लगायतमा कुल 5 अर्ब 13 करोड 56 लाख रुपैयाँ खर्च गरेको छ। यो प्रदेश सरकारले आम्दानी गरेको भन्दा करिब 2 अर्ब रुपैयाँ रकम बढी हो। तर यस अवस्थामा सुधार आउने विश्वास विज्ञहरूको छ। आफ्नो राजस्व बढाउनमा चाहिँ गइरहेका छ। जस्तो मैले वनको कुराहरू चाहिँ गरेँ, तपाईँको क्यासिनोको कुराहरू 73-72 अनि त्यस पछाडि नदीजन्य पदार्थहरूमा चाहिँ नियमहरू चाहिँ ल्याएर अगाडि बढेको छ। आगामी यसको चाहिँ अर्को वर्षको चाहिँ यही वर्षको चाहिँ अन्तिमतिर पनि राम्रो चाहिँ राजस्व चाहिँ आउँछ। लुम्बिनी प्रदेश सरकारले संघीयताको जग स्थापित गर्न सफल भएको दावी गरेको छ। तर यथार्थ अवस्था पनि निकै कमजोर छ। त्यसैले प्रदेश सरकारले स्थानीय स्रोत साधनबाट आय आर्जन गरी आत्मनिर्भर हुनेतर्फ प्रभावकारी योजना कार्यान्वयनमा ल्याउनु आवश्यक छ। न्युज 24 टेलिभिजनका लागि रूपन्देहीबाट टिभी जर्नलिस्ट विमल पुरीको रिपोर्ट। सम्झौताको 5 वर्ष बितिसक्दा पनि धनगढीमा एकीकृत फोहोर व्यवस्थापन केन्द्र निर्माणका लागि काम सुरु हुन सकेको छैन। झण्डै 1 अर्ब लागतको सो आयोजना निर्माणका लागि एसियाली विकास ब्याङ्कले क्षेत्रीय सहरी विकास आयोजनासँग सन् 2017 मा सम्झौता गरेको थियो। 2022 को डिसेम्बरमा उक्त आयोजना सम्पन्न गर्नुपर्ने सम्झौतामा उल्लेख छ, तर काम भने अझै सुरु भएको छैन। एक रिपोर्ट।
धनगढीका मुख्य बजार क्षेत्रबाट दैनिक 16 देखि 18 टन फोहोर उत्पादन हुन्छ, तर त्यसलाई कहाँ र कसरी विसर्जन गर्ने भन्ने बारे उपमहानगरसँग ठोस योजना छैन। डुबानमा परेका सार्वजनिक तथा निजी जग्गा पटानी गर्ने तथा सडक र खोला नालाहरूमा फोहोर जथाभावी फाल्ने गरिएको छ, जसका कारण दुर्गन्ध फैलिएको र रोगको संक्रमण बन्ने स्थानीयको चिन्ता छ। धनगढी उपमहानगरपालिकामा फोहोरको समस्या एकदम गम्भीर रूपमा रहेको छ। यो फोहोरलाई कसरी व्यवस्थित गर्ने र यसलाई कुन ठाउँमा गएर विसर्जन गर्ने, त्यसको व्यवस्थापन धनगढी उपमहानगरपालिकाले मिलाउनुपर्छ। नगरपालिकाले कुनै ठाउँमा पनि अब खासै व्यवस्थित ढङ्गले गरेको देखिएको छैन र यदि त्यो गर्नै परे पनि अब कुहिने नकुहिने मल पनि गर्न सक्ने जो छन् सडे गरेर जाने वस्तुलाई व्यवस्थित गरिदिए झन् राम्रो हुन्थ्यो जस्तो लाग्छ मलाई। आफ्नो थियो नगरपालिकाको, अब त्यहाँ 2 नम्बरको मान्छेले विरोध गर्दै त्यहाँ फाल्न सकेन। यसअघि फोहोर व्यवस्थापन केन्द्र निर्माणका लागि धनगढी उपमहानगरपालिका वडा नम्बर 2 को शान्ति कटानमा समेत काम अघि बढाइएको थियो, तर स्थानीयहरूको अवरोधका कारण काम अघि बढ्न सकेन। स्थानीयको अवरोधलाई देखाएर उपमहानगर फोहोर व्यवस्थापन गर्नबाट पन्छिने गरेको छ र त्यो चाहिँ अन्तिममा हामीले मुआवजा पनि वितरण गर्ने अन्तिम चिठी पनि हामीले चाहिँ गरिसकेको, तर चाहिँ अब त्यहाँ चाहिँ त्यो क्षेत्रमा बस्ने चाहिँ नगरवासीहरूको अलिकति गुनासोको कारणले गर्दाखेरि त्यो सफल हुन सकेन। पछिल्लो पटक उपमहानगरपालिकाको वडा नम्बर 7 मा पर्ने पटेला सामुदायिक वन क्षेत्रमा फोहोर व्यवस्थापन केन्द्र निर्माण गर्ने भन्दै माटो परीक्षण गरियो। परीक्षणको 3 वर्षसम्म पनि निर्माणको काम अघि बढेको छैन। 3 साल अगाडिदेखि नै माटो परीक्षण गर्ने, ठाउँ हेर्ने काम चाहिँ भइरहेको कुरा हो। माटो परीक्षण पछाडि चाहिँ यहाँ अरू कुनै किसिमको काम चाहिँ भएको छैन। पटेला सामुदायिक वनको 22 हेक्टर क्षेत्रफलमा फोहोर व्यवस्थापन केन्द्र निर्माण गर्ने गरी अध्ययन थालिएको थियो, तर जग्गा हस्तान्तरणका लागि मन्त्री परिषदले अहिलेसम्म निर्णय गरेको छैन। यता क्षेत्रीय सहकारी विकास आयोजनाले भने वातावरणीय प्रभाव मूल्याङ्कनको काम अघि बढेकाले अब फोहोर व्यवस्थापन केन्द्र निर्माणको काम अघि बढ्ने दावी गरेको छ। न्युज 24 टेलिभिजनका लागि सुदूरपश्चिम ब्युरोको रिपोर्ट। अब बिजनेस न्यूज। साउन महिनामा वाणिज्य ब्याङ्कहरूबाट 1 खर्ब 7 अर्ब रुपियाँ निक्षेप बाहिरिएको छ। नेपाल ब्याङ्कर्स सङ्घका अनुसार असार मसान्तसम्म कुल 45 खर्ब 41 अर्ब रुपियाँ निक्षेप सङ्कलन भएकोमा साउन मसान्तसम्म आउँदा 44 खर्ब 34 अर्बमा झरेको छ। साउनको अन्तिम दिन ब्याङ्कहरूमा 13 अर्ब रुपियाँ निक्षेप थपिएको थियो, जसले गर्दा साउनको 30 दिनसम्म 1 खर्ब 20 अर्बले घटेको निक्षेप अन्तिम दिन 13 अर्बको सुधार हुँदा अन्तत सो महिना समग्रमा निक्षेप 1 खर्ब 7 अर्ब घट्न पुगेको हो। विगतका वर्षलाई हेर्दा साउन महिनामा निक्षेप प्राय घटेको पाइन्छ। राजस्व सङ्कलन हुने तर विकास खर्च नहुने तथा आयातित सामानको भुक्तानी बढ्दा निक्षेप घटेको हो। साउन महिनामा कर्जा प्रवाह भने 3 अर्ब घटेको छ। असार मसान्तसम्म 41 खर्ब 75 अर्ब रुपियाँ कर्जा प्रवाह भएकोमा साउन मसान्तसम्म आउँदा 41 खर्ब 72 अर्बमा झरेको छ। वाणिज्य ब्याङ्कहरू बाहेक अन्य ब्याङ्क तथा वित्तीय संस्थाहरूमा साउन मसान्तसम्म कुल 6 खर्ब रुपियाँ निक्षेप सङ्कलन भएको छ भने 5 खर्ब 29 अर्ब कर्जा प्रवाह गरेका छन्। नेपालमा अन्तर्राष्ट्रिय विमानस्थलभित्र चलचित्र सुटिङ गर्दा लाग्ने शुल्कमा 5,000 रुपियाँले वृद्धि भएको छ। नेपाल नागरिक उड्डयन प्राधिकरणले विमानस्थल सेवा शुल्क नियमावली कार्यान्वयनमा ल्याएको छ। यस नियमावली अनुसार साबिकको तुलनामा चलचित्र सुटिङ शुल्कमा 5,000 रुपियाँ वृद्धि भएको छ। प्राधिकरणका अनुसार अब अन्तर्राष्ट्रिय विमानस्थलभित्र चलचित्र, भिडियो चलचित्र, वृत्तचित्र लगायत खिच्दा चलचित्र निर्माताले 6 घण्टा अवधिको एक पटक मानेर 15,000 रुपियाँ दिनुपर्छ। यस्तो शुल्क पहिला भने 10,000 रुपियाँ मात्र रहेको थियो। उता आन्तरिक विमानस्थलमा छायाङ्कन गर्दा 7,000 रुपियाँका दरले सेवा शुल्क बुझाउनुपर्छ। साबिकमा यस्तो शुल्क 5,000 रुपियाँ मात्र रहेको थियो। लघुवित्त संस्था विरुद्ध मोर्चाबन्दी गरेर आन्दोलनमा होमिएका लघुवित्त संस्था विरुद्धको सङ्घर्ष समितिले गृह मन्त्रालयलाई ठाडो काउन्टर दिएको छ। लघुवित्त संस्था विरुद्ध गैरकानूनी रूपमा केही व्यक्तिले गलत गतिविधि चलाएको भन्दै मन्त्रालयमा परेको उजुरी उप भदौ 1 गते गृह मन्त्रालयले त्यस्ता गतिविधि सञ्चालन गर्नेहरूलाई कारबाही गर्न प्रहरी प्रधान कार्यालय र मातहतका सबै जिल्ला कार्यालयहरूलाई निर्देशन गरेको थियो। लघुवित्तको नाममा राष्ट्र ब्याङ्कबाट घ वर्गको इजाजत प्राप्त संस्थाहरूले ग्रामीण
क्षेत्रका गरिब सर्वसाधारणहरूलाई विभिन्न लोभ देखाई कर्जा प्रवाह गर्ने, अनावश्यक बढी ब्याज लिने तथा सेवा सुविधा लिने जस्ता गलत काम गरिरहेका छन्। यस्तो कार्य तत्काल रोक्न सम्बन्धित पक्षको ध्यानाकर्षण सहित संघर्ष समिति बनाएर शान्तिपूर्ण आन्दोलन गरिरहेको समितिले बताएको छ। न्युजहरू अझै बाँकी नै छन्, अब वालो ब्रेकको। हामी निरन्तर न्युजमा छौँ। अब स्पोर्ट्स न्युज। अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीले 2024 को आइसिसी अन्डर 19 विश्वकप क्रिकेटको रोडम्याप सार्वजनिक गरेको छ। आयोजनाको सल तय नभएकाले यस विश्वकपमा 16 मुलुकले सहभागिता जनाउनेछन्। प्रतियोगितामा सहभागी 16 टिममध्ये 11 टिम छनौट भइसकेका छन्। बाँकी 5 टोली भने छनौटमा आउनेछन्। यसै वर्ष वेस्ट इन्डिजमा भएको अन्डर 19 विश्वकपमा शीर्ष 11 मा रहेका टिम आगामी विश्वकपका लागि सिधै छनौट भइसकेका छन्। छनौट हुने 11 मुलुकमा भारत, पाकिस्तान, श्रीलङ्का, बङ्गलादेश, इङ्ल्यान्ड, अस्ट्रेलिया, अफगानिस्तान, दक्षिण अफ्रिका, वेस्ट इन्डिज, आयरल्यान्ड र जिम्बाब्वे रहेका छन्। बाँकी 5 टोली भने एसिया, अफ्रिका, युरोप, अमेरिका र इस्ट एसिया पेसिफिकबाट समान एक टिम रहनेछन्। डिभिजन 1 मा नेपाल, युएई, मलेसिया र कुवेत रहेका छन्। 6 टोली रहने एसिया डिभिजन 1 जितेमा नेपालले विश्वकपमा स्थान बनाउनेछन्। सन् 2016 पछि नेपालले 3 संस्करणको विश्वकप खेलेको छैन। नेपालले हालसम्म 7 पटक विश्वकपमा सहभागिता जनाइसकेको छ। अब एउटा रोचक प्रसङ्ग। एक झुप्पो अंगुरको मूल्य बढीमा कति पर्ला? 500, 1000, तर जापानमा एक विशेष किसिमको एक झुप्पो अंगुरको मूल्य 12 लाख रुपैयाँ पर्दछ। रुबी रोमन जातको यो अंगुरको एउटा गेडाको वजन करिब 20 ग्राम हुन्छ। यो अंगुरको रङ हरियो वा कालो नभई पूर्ण रूपमा रातो हुन्छ। धनीको फल भनेर पनि चिनिने यो अंगुर जापानको इसिकावा प्रान्तको सरकारी निकायले विकास गरेको हो। खानामा निकै स्वादिलो यो रातो अंगुर जापानमा लग्जरी फलको श्रेणीमा पर्दछ। विशेषतः शुभ अवसरमा उपहार दिनका लागि यो अंगुरको प्रयोग हुने गर्दछ। सजिलैसँग नपाइने भएकाले पनि यसको बजारमा लिलामी समेत हुने गरेको छ। लिलामीकै क्रममा एक होटल कम्पनीले एक झुप्पो अंगुर $11,000 मा खरिद गरेको थियो। अब वेदर अपडेट। अब न्यूज बुलेटिनको अन्त्यमा पुनः हेडलाइन्स। नागरिकता विधेयकबारे राष्ट्रपतिसँग सरकार र संसदको शक्ति सङ्घर्ष हुने संकेत। राष्ट्रपतिलाई प्रमाणीकरण नगरी विधेयक थन्काउनेदेखि राजीनामा गर्न समेतको विज्ञको सुझाव। नेपालको चिया कम गुणस्तरीय बताएर रोक्ने भारतको तयारी। हजारौंको संख्यामा रहेका श्रमिकको रोजगारी गुम्ने खतरा। नेपाली चिया उद्योग र व्यवसायको लागि वास्तवमा प्रतिकूल छ भन्ने हाम्रो बुझाइ। लुम्बिनी प्रदेश सरकारको आमदानी र आन्तरिक स्रोतमा कमी। मन्त्री, सांसद तथा कर्मचारीहरूलाई तलब भत्ता समेत खुवाउन मुस्किल। हामीले हाम्रो प्रशासनिक खर्च पनि धान्ने गरी आन्तरिक आमदानी गरिरहेका छैनौँ। 2024 को आइसिसी अन्डर 19 विश्वकप क्रिकेटको रोडम्याप सार्वजनिक। 16 मुलुकले सहभागिता जनाउने।
र अमेरिकी ग्रिन कार्डका लागि श्रीलङ्काका पूर्व राष्ट्रपति गोटाबाया राजपक्षको आवेदन। मदिरा सेवन गरी लट्ठिएको भिडियो भाइरल भएपछि फिनल्यान्डकी प्रधानमन्त्री मरिनको आलोचना। बेलुका 8 बजेको न्युज बुलेटिन अहिलेलाई यति नै। जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्न, राष्ट्रपतिको सुझावलाई सम्बोधन नगरी प्रतिनिधि सभाबाट नागरिकता विधेयक बहु पारित हुनुलाई सत्ता गठबन्धनको दम्भ भन्न मिल्छ भन्नेले तालीमा र मिल्दैन भन्नेले गालीमा। हाम्रो पात्रको एप्लिकेसनमा गएर भोट गर्नुहोला। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। त्यस्तै मोबाइल, भाइबर र इमेलबाट 24 हेडलेक्समा समस्या र गुनासो राख्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।